Welcome everyone to my channel विजय छेत्री कन्सेप्ट अफ जुलोजी। आजको हाम्रो यो जुन क्लास छ, आजको हाम्रो यो ट्युटोरियलमा हामी सर्कुलेसन भन्ने च्याप्टरको बारेमा कुरा गर्दैछौँ है त। ओके, अब सुरु गरौँ। फर्मली सर्कुलेसन भनेको के हो भनेर भन्छ है, त्यहाँबाट हामी सुरु गर्छौँ। सर्कुलेसनको मिनिङ चाहिँ एकदमै सिम्पल छ। जस्तो हाम्रो बडीमा के हुन्छ त भन्दाखेरि फ्लुइड कनेक्टिभ टिस्युहरू हुन्छन्। त्यो फ्लुइड कनेक्टिभ टिस्युमा के कुराहरू पर्यो त भन्दा ब्लड पर्छ अनि लिम्फ पर्छ। त्यो ब्लड र लिम्फले के गर्छ त भने हाम्रो बडीमा डिफ्रेन्ट कुराहरू हुन्छन्, जस्तै युजफुल हुन्छ कति कति नन युजफुल हुन्छ होइन। सबै त्यो युजफुललाई पनि आफ्नो एउटा पार्टिकुलर ठाउँमा पुर्याउनु पऱ्यो, अनि हार्मफुल सब्सटेन्स जुन चाहिँ हाम्रो बडीबाट एलिमिनेट हुनुपर्छ होइन, त्यसलाई पनि एउटा पार्टिकुलर ठाउँसम्म चाहिँ पुर्याउनु पऱ्यो। सो युजफुल र नन युजफुल दुइटै सब्सटेन्सलाई एक ठाउँबाट अर्को ठाउँमा हाम्रो थ्रु आउट द बडी चाहिँ ट्रान्सपोर्ट गर्ने प्रोसेसलाई हामी के भन्छौँ त भन्दाखेरि सर्कुलेसन भनेर भन्छौँ। सर्कुलेसन भन्ने बित्तिकै हाम्रो मेन्टालिटीमा के आउँछ त भन्दाखेरि ब्लड भनेर बुझ्छौँ हामी है। त्यो चाहिँ एउटा इन्कम्प्लिट टाइपको इन्फर्मेसन भयो है। सर्कुलेटरी सिस्टम जुन छ नि होइन, जस्तो सर्कुलेसन प्रोसेसमा हेल्प गर्ने जुन अर्ग्यान्स छन् त्यसलाई हामी सर्कुलेटरी अर्ग्यान्स भन्छौँ भने सिस्टम जसले हेल्प गर्छ त्यसलाई चाहिँ हामी के भन्छौँ, सर्कुलेटरी सिस्टम भन्छौँ। अब यो जुन सर्कुलेटरी सिस्टम छ, सर्कुलेटरी सिस्टम चाहिँ हाम्रो बडीमा टु टाइप्सको हुन्छ क्या। जस्तो एउटा के हुन्छ त भन्दाखेरि ब्लड सर्कुलेटरी सिस्टम भनेर हुन्छ भने अर्को चाहिँ लिम्फेटिक सिस्टम भनेर हुन्छ। सो हाम्रो यो जुन माइन्डमा जतिखेर पनि ब्लड भनेर आउँछ, त्यो ब्लड भनेको चाहिँ एउटा ब्लड सर्कुलेटरी सिस्टमको पार्ट मात्रै भयो भने अर्को पार्ट के पनि छुट्यो त भन्दा त्यसमा लिम्फेटिक सिस्टममा लिम्फ हुन्छ, लिम्फ नोडहरू हुन्छ, लिम्फ भेसल्सहरू हुन्छ यो लिम्फेटिक सिस्टममा भने अर्को ब्लड सर्कुलेटरी सिस्टममा हुन्छ, ब्लड हुन्छ, ब्लड भेसल्स हुन्छ अनि हार्ट हुन्छ। यी कुराहरू चाहिँ हामीले भुल्नु भएन। अब सर्कुलेटरी सिस्टमको फङ्सनको बारेमा कुरा गरौँ। यो जुन सर्कुलेटरी सिस्टम छ यसले के कुरामा हेल्प गर्छ, एउटा ग्यासियस एक्सचेन्जमा हेल्प गर्ने भयो है, जसलाई हामी रेस्पिरेसन भनेर भन्छौँ। अर्को जति पनि न्युट्रिएन्ट्सहरू हामीले खान्छौँ, खाएको जुन डाइजेसन भइसकेपछि जुन एब्जर्प्सन हुन्छ त्यसको एब्जर्प्सन भएका न्युट्रिएन्ट्सहरूलाई डिफ्रेन्ट पार्ट्समा चाहिँ ट्रान्सपोर्ट गर्ने काम भयो। अर्को वेस्ट रिमुभलहरू, जस्तो अनडाइजेस्टेड फुड मेटेरियलदेखि लिएर नाइट्रोजनस वेस्टहरू सबै जति पनि टक्सिक सब्सटेन्सहरू छ तिनीहरूलाई पनि रिमुभ गर्नको लागि हेल्प गर्ने भयो। अर्को हाम्रो बडीको के भन्छ ब्लड सर्कुलेटरी सिस्टममा जुन ब्लड छ, ब्लडको कम्पोनेन्टमा ब्लड सेल्स अनि ब्लड प्लाज्माको कुरा आउँछ। ब्लड सेल्समा आरबिसी, डब्लुबिसी र प्लेटलेट्सहरू भए। आरबिसी के हो त भन्दाखेरि हाम्रो बडीमा हेमोग्लोबिन यसमा पिगमेन्ट हुन्छ, यसले अक्सिजनलाई ट्रान्सपोर्ट गर्नमा हेल्प गर्छ भने डब्लुबिसीले के गर्छ त भन्दा हाम्रो बडीमा इम्युन सिस्टम बनाउँछ। जस्तो डब्लुबिसीको टाइपमा लिम्फोसाइट्सहरू, थ्रोम्बोसाइट भनेको त प्लेटिलेट्सहरू भयो, ब्लड क्लटिङमा पनि हेल्प गर्ने भयो। अर्को जुन लिम्फोसाइट्स, ल्युकोसाइट्सको जुन टाइप छ लिम्फोसाइट्सहरू, टी लिम्फोसाइट, बी लिम्फोसाइट भनेर भन्छौँ हामी। यी लिम्फोसाइटहरूले के बनाउँछ त भन्दा हाम्रो बडीमा इम्युन सिस्टमहरू बनाउँछ। अर्को आउँछ सेलुलर कम्युनिकेसनको कुरा आउँछ। के गर्छ त यसले हाम्रो ब्लडले बडीमा भन्दा इन्जाइम्स भन्दा पनि अझ हर्मोन्स, इन्जाइम त डक्टको थ्रु नै बाहिर आउने भयो भने हर्मोन्स चाहिँ इन्डोक्राइन ग्ल्यान्ड्सले सिक्रेट गर्ने भयो, जुन डाइरेक्टली ब्लडमै दिन्छ र ब्लडले के गर्छ त भन्दाखेरि डिफ्रेन्ट पार्ट्स अफ द बडीमा पुऱ्याउँछ। सो एउटा के गर्छ हाम्रो बडीमा कम्युनिकेसनलाई मेन्टेन गर्ने काम गर्छ भने अर्को आउँछ लास्टमा थर्मोरेगुलेसन भनेर भन्छ। थर्मोरेगुलेसन भनेको टेम्परेचरलाई मेन्टेन गर्ने। हाम्रो बडीको कन्स्ट्यान्ट बडी टेम्परेचर एउटा अबाउट 37 डिग्री सेल्सियस भनेर भन्छौँ। त्यो जुन 37 डिग्री सेल्सियस छ जुन अबाउटमा भ्याल्यु, त्यसलाई मेन्टेन गर्ने काम हाम्रो बडीको कोर पार्टबाट लिभरदेखि चाहिँ के गर्छ त भन्दाखेरि त्यो जुन टेम्परेचर है, एउटा जुन बडीको हिट प्रड्युस हुन्छ त्यसलाई चाहिँ हाम्रो थ्रु आउट द बडी डिफ्रेन्ट पार्ट्समा चाहिँ सर्कुलेट गर्ने काम पनि केले गर्छ, सर्कुलेटरी सिस्टमले गर्छ। अब यसपछि आउँछ डिफ्रेन्ट टाइप्स अफ सर्कुलेटरी सिस्टम भनेर भन्छ। एउटा ओपन टाइप अनि अर्को चाहिँ क्लोज्ड टाइप है। यो फिगरबाट पनि हामीले के बुझ्न सक्छौँ, एउटा ओपन अर्को क्लोज्डको के हुँदो रहेछ त ओपनमा भन्दा हार्टको यो जुन पिक्चर जुन छ यो चाहिँ एउटा रिप्रेजेन्टेसन मात्रै हो। हेरौँ है, यता ओपन सिस्टममा हेरौँ। सबैभन्दा पहिला ओपन सिस्टममा के हुँदो रहेछ त, यहाँ जुन पम्प भनेर लेखेको छ, पम्प भनेको जुन हार्टको एउटा रिप्रेजेन्टेसन, हार्टले ब्लडलाई पम्प गर्छ। ब्लडलाई पम्प गरिसकेपछि केही टाइमसम्मको लागि चाहिँ ब्लड आर्ट्रीको थ्रु चाहिँ आउँदो रहेछ अनि त्यसपछि एउटा ओपन स्पेस छ यहाँ साइनस भनेर हामीले भनिराखेको छौँ। यो साइनसमा आएर ओपन हुँदो रहेछ ब्लड, अनि साइनसमा आएर ओपन भइसकेपछि जति पनि जुन ब्लड बाहिर आयो नि यो थ्रु आउट द बडी नै डिस्ट्रिब्युट हुँदो रहेछ। ब्लड भेसलभन्दा बाहिर डाइरेक्टली जति पनि बडी अर्ग्यान्सहरू छ त्यो सबै बडी अर्ग्यान्सहरू चाहिँ ब्लडमै के हुँदो रहेछ, बाथ
है, तिनीहरू चाहिँ नुहाउँदो रहेछन्। अनि डाइरेक्टली त्यहीँबाट त्यो अर्गेन्सहरूले के गर्छ त भन्दाखेरि अक्सिजनलाई एब्जर्ब गर्ने काम गर्छ। र जति पनि डिअक्सिजनेटेड ब्लडको कुरा आउँछ, अब CO2 दिन्छ, त्यो डिअक्सिजनेटेड ब्लडलाई चाहिँ ओस्टिएमको थ्रु, जुन सानसानो प्वाल हुन्छ हार्टमा, ओस्टिएमको थ्रु चाहिँ हार्टमा छिराउने काम गर्छ, यो ओपनमा। भने क्लोजको कुरा हामी गर्छौँ भने जस्तो हामीहरूको चाहिँ क्लोज्ड सर्कुलेटरी सिस्टम नै हो। क्लोज सर्कुलेटरी सिस्टममा जतिखेर पनि हाम्रो बडीमा के हुन्छ त, ब्लड भेसलभित्र नै फ्लो गरेर हुन्छ। एउटाले ल्याउँछ, आर्ट्रीले प्योर ब्लड ल्याउँछ डिफ्रेन्ट अर्ग्यान्ससम्म, भने भेनले चाहिँ के गर्छ फेरि हाम्रो हार्टमै फर्काएर लिएर जान्छ। सो 1 सेकेन्डको लागि पनि हाम्रो बडीमा ब्लड चाहिँ यो ब्लड भेसलभन्दा बाहिर आउँदैन। यदि आयो भने चाहिँ त्यो कन्डिसनलाई हामी के भन्छौँ त, ब्लिडिङ भनेर भन्छौँ। बडीभन्दा बाहिर आयो भने चाहिँ एक्सटर्नल ब्लिडिङ, बडीभित्र त्यस्तो काम भयो भने चाहिँ इन्टर्नल ब्लिडिङ, जुन चाहिँ हाम्रो बडीको लागि डेन्जरस हो। भने यता ओपन सिस्टममा के हुँदो रहेछ त, जुन बडी सिलोम छ, बडी क्याभिटी, पुरै बडी क्याभिटी केले फिलअप हुँदो रहेछ त, ब्लडले। त्यस्तो टाइपको बडी क्याभिटीलाई हामी के भन्छौँ त, हेमोसिलोम भनेर भन्छौँ। अब हामी डिटेलमा जाउँ अलिकति। यहाँ ओपन सर्कुलेटरी सिस्टममा त्यही कुरा भनेको छ, अघि मैले भनेको, ब्लड रिमेन्स इन ब्लड भेसल फर सम टाइम बट फाइनली इट कम्स आउट अफ द ब्लड भेसल भनेर भनेको छ होइन त। जति पनि भिसरल अर्गन छ डाइरेक्टली ब्लडले कभर गरेको हुँदो रहेछ। अनि ब्लड चाहिँ हार्टबाट आर्ट्रीको थ्रु आयो, ओपन स्पेसमा आएर ओपन हुँदो रहेछ, जसलाई हामी साइनस भन्छौँ। अनि साइनसले के गर्छ अब भने, साइनसले के गर्छ त भन्दा, साइनस भनेको एउटा ओपन स्पेस भयो, त्यो ओपन स्पेसमा ब्लड आउने भयो, त्यहाँबाट चाहिँ डिफ्रेन्ट अर्गेन्सहरूमा चाहिँ त्यो ट्रान्सपोर्ट हुन्छ। अनि भेनले एकैछिनको लागि क्यारी गरेर फेरि ओपन स्पेस हार्टको, जसलाई हामी ओस्टियम भन्छौँ, त्यहाँसम्म पुर्याउने काम गर्दो रहेछ। यो टाइपको सर्कुलेटरी सिस्टम चाहिँ आर्थ्रोपोड्स अनि मोस्ट अफ द मोलुस्क्सहरूको केसमा चाहिँ हुँदो रहेछ। अनि क्लोज्ड सर्कुलेटरी सिस्टम जुन छ यो हाम्रो भयो होइन। जतिखेर पनि ब्लड चाहिँ ब्लड भेसलभित्रै हुन्छ, बाहिर आउँदैन। अनि आर्ट्रीमा, भेनमा, क्यापिलरिजहरूमा यसरी नै ब्लड चाहिँ डिस्ट्रिब्युट हुन्छ। जस्तो एनलिडा, सिफालोपोड्स, भर्टिब्रेट्स इन्क्लुडिङ म्यान भनेर भनेको छ, यिनीहरूको केसमा चाहिँ क्लोज सर्कुलेसन। अब टाइप्स अफ हार्टको बारेमा कुरा गरौँ है त। हार्ट 2 टाइप्सको हुन्छ, एउटा न्युरोजेनिक अनि अर्को चाहिँ मायोजेनिक। न्युरोजेनिक भनेको के त भन्दा, यस्तो टाइपको हार्ट केसँग कनेक्टेड हुन्छ, एउटा स्पेसल न्युरोनसँग कनेक्टेड हुन्छ। त्यो न्युरोनले नै के गर्छ, ब्रेनबाट सिग्नल ल्याउँछ न्युरोजेनिकमा, अनि त्यो सिग्नल के हुन्छ, त्यो न्युरोनबाट हार्टमा जान्छ र हार्टबिटको जेनेरेसन त्यहाँबाट हुन्छ। त्यही भएर यदि हामीले अपरेसन गरेर त्यस्तो टाइपको हार्टलाई ती एनिमलको बडीबाट बाहिर निकाल्ने हो भने इमिडिएटली हार्टबिट चाहिँ त्यहाँ बन्द हुन्छ। किनकि न्युरोनसँग कनेक्सन छुट्यो। जस्तो यस्तो टाइपको हार्ट कसको केसमा हुँदो रहेछ, एनालिड्स, आर्थ्रोपोड्स। भने अब मायोजेनिक हार्ट भनेर भन्छ। मायोजेनिक हार्टमा चाहिँ के हुन्छ, हार्टको भित्रै के हुन्छ, एउटा स्पेसल मस्कुलर नोड हुन्छ, जसलाई हामी नेचुरल पेसमेकर भनेर भन्छौँ। नेचुरल पेसमेकरले के गर्छ, हार्टबिटको जेनेरेसन गर्छ। यो हार्टको भित्रै हुन्छ। त्यही भएर ह्युमनको केसमा पनि होइन, जस्तो हामीले अपरेसन गरेर हार्टलाई बाहिर निकाल्छौँ भने नि केही टाइमसम्म के हुन्छ, हार्टमा चाहिँ बिट आइराखेको हुन्छ, किनकि त्यो कुनै पनि न्युरोनसँग कनेक्टेड हुँदैन। मोलुस्क्स, ह्युमन, तिनीहरूको चाहिँ मायोजेनिक टाइपको हार्ट है। अब टाइप्स अफ सर्कुलेसन भनेर भनेको छ हेर त, यहाँ सिङ्गल सर्कुलेसन र डबल सर्कुलेसन भन्ने कन्सेप्ट आएको छ। सिङ्गल सर्कुलेसन भनेको के हो त भन्दाखेरि, ब्लड चाहिँ एकचोटि मात्रै हार्टमा छिर्दो रहेछ यहाँ। भने डबलको केसमा चाहिँ 2 चोटि छिर्छ। हुन्छ के त, बडीमा जति पनि इम्प्योर ब्लडहरू हुन्छ होइन, डिअक्सिजनेटेड ब्लड, त्यो डिअक्सिजनेटेड ब्लड एकचोटि हार्टमा आयो, हार्टले के गर्छ, त्यो डिअक्सिजनेटेड ब्लडलाई पम्प गर्छ, पम्प गरेर अब रेस्पिरेटरी अर्गेनमा पुर्याउँछ। स्पेसली यो एक्वेटिक एनिमल्सको केसमा हुन्छ, जस्तो फिस होइन। सो तिनीहरूको गिल्समा पुर्याउँछ। अब गिल्समा गइसकेपछि चाहिँ ब्लड प्युरिफाई भयो। अब प्युरिफाई भएको ब्लड फर्केर हार्टमा आउँदैन कि, त्यहीबाट के हुन्छ, त्यो गिल्सबाट नै डिफ्रेन्ट पार्ट्स अफ द बडीमा डिस्ट्रिब्युटेड हुन्छ। सो गिल्स भनेको त पम्पिङ अर्गन होइन, हेर हार्ट हो पम्पिङ अर्गन। त्यही भएर गिल्सबाट जुन ब्लड डिस्ट्रिब्युट हुन्छ त्यसमा ब्लड फ्लो र ब्लड प्रेसर दुइटै कम हुन्छ। अब अर्को कुरा आउँछ यहाँ, डबल सर्कुलेसन भनेर भन्छ। डबल सर्कुलेसन भनेको चाहिँ हार्टमा 2 चोटि ब्लड छिर्दो रहेछ है। 2 चोटि चाहिँ ब्लड छिर्ने यहाँ कुरा आयो। 2 चोटि छिर्दाखेरि के भयो त, एउटा अल ओभर द बडीबाट इम्प्योर ब्लड आयो राइट अरिकलमा होइन, राइट अरिकलबाट राइट भेन्ट्रिकलमा गएर के हुन्छ त भन्दाखेरि हार्टले रेस्पिरेटरी अर्गेन्समा पुर्याउँछ। जस्तो ह्युमनको केसमा भन्छौँ भने लङ्समा पुर्याउँछ। अनि फेरि लङ्सबाट के हुन्छ त, त्यो प्युरिफाई भएको ब्लड फेरि हार्टमै फर्केर आउँछ, अनि हार्टले फेरि पम्प गरेर चाहिँ डिफ्रेन्ट पार्ट्स अफ द बडीमा त्यो प्योर ब्लडलाई पुर्याउँछ। सो हार्टमा यहाँ चाहिँ 2 चोटि ब्लड आइरहेको छ। सो हार्टले नै फेरि पम्प गरेको छ भने चाहिँ ब्लड फ्लो र ब्लड प्रेसर दुइटै हाई हुने भयो है त, डबल सर्कुलेसन। अब यति सकिसकेपछि चाहिँ हामी ह्युमन हार्टको बारेमा सुरु गर्छौँ। स्ट्रक्चर अफ ह्युमन हार्टको कुरा गरौँ, सेप र साइज।
ह्युमन हार्ट जुन छ नि यो एउटा पम्पिङ अर्ग्यान हो, रफली ट्रायङ्गुलर सेप अर कोनिकल सेप भनेर भन्छौँ। अनि कस्तो यसको साइज हुन्छ त भन्दाखेरि इट रिजेम्बल्स विथ द साइज अफ फिस्ट विथ थम इनसाइड भनेर भन्छ। थमलाई चाहिँ भित्र राखेर हामीले फिस्टको जत्रो साइज बनाउँछौँ नि त्यत्रै चाहिँ हाम्रो हार्ट हुन्छ भन्छ। हल्का रेडिस ब्राउन कलरको भयो, केले गर्दा त भन्दा ड्यु टु द प्रेजेन्स अफ ब्लड। यदि हामीले हार्टबाट सबै ब्लडलाई ड्रेन गर्ने हो भने चाहिँ हार्टको कलर व्हाइटिस कलरको हुन्छ। अब यसको वेटको बारेमा कुरा गरौँ भने 250 देखि 300 ग्राम चाहिँ यसको वेट है। अब यसको लोकेसनको कुरा गरौँ, हाम्रो यो जुन हार्ट छ पम्पिङ अर्ग्यान कहाँ पाउँछ त भन्दा यो थोरासिक क्याभिटीमा पाउँछ, इन बिट्विन टु लङ्स भनेर भन्छौँ हामी है, दुईवटा लङ्सको बिचमा। हाम्रो थोरासिक क्याभिटीमा पनि बिचमा पाउँछ हाम्रो हार्ट है, हाम्रो राइटतिर वा लेफ्टतिर भन्ने चाहिँ हुँदैन। तर है कुरा बुझौँ, यहाँ हार्टको एक्ज्याक्ट पोजिसन भन्छौँ भने चाहिँ सेन्टरमा हो। तर हार्टको जुन यो भेन्ट्रिकल पार्ट छ नि तलको भेन्ट्रिकल चाहिँ हल्का त्यो इट इज समहाउ टिल्टेड टुवार्ड्स लेफ्ट भनेर भन्छ है, लेफ्टतिर थोरै टिल्टेड हुन्छ। त्यही भएर हामीले हार्टबिट सुन्दाखेरि चाहिँ लेफ्टबाटै सुन्छौँ। भने 1 इन मिलियन होइन, यो चाहिँ एउटा रेयर केस हो। उनीहरूको केसमा चाहिँ भेन्ट्रिकल कतातिर फर्केको हुन्छ, राइट साइडतिर पनि फर्केको हुनसक्छ। यो 1 इन मिलियनको केस भयो, जुन चाहिँ रेयर केस भयो है। यसको यो लोकेसन भयो थोरासिक क्याभिटीमा हुन्छ। यो थोरासिक क्याभिटीलाई फेरि एब्डोमिनल क्याभिटीसँग केले छुट्याउँछ त, डायाफ्रामले छुट्याउँछ है त। अब हामी प्रोटेक्टिभ मेम्ब्रेनको बारेमा कुरा गरौँ। यो जुन हाम्रो हार्ट छ, हार्टलाई बाहिरबाट चाहिँ एउटा डबल लेयर पेरिकार्डियमले कभर गरेको हुन्छ। पेरिकार्डियम इज द प्रोटेक्टिभ कभरिङ अफ हार्ट भनेर हामीले भन्न सक्छौँ। यो पेरिकार्डियम पनि दुईवटा पार्ट भयो है, डबल लेयर भन्ने बित्तिकै बाहिरको र भित्रको। बाहिरकोलाई हामी आउटर जुन छ पेराइटल पेरिकार्डियम भन्न सक्छौँ, अनि भित्रकोलाई चाहिँ भिसेरल पेरिकार्डियम भनेर भन्छौँ। अनि दुईवटा जुन पेरिकार्डियम लेयरहरू छ दुईटाको बिचमा ग्याप हुन्छ, त्यो स्पेसलाई हामी पेरिकार्डियल स्पेस भन्यौँ भने त्यो स्पेसमा जुन स्पेसल फ्लुइड चाहिँ फिलअप भएको हुन्छ त्यो स्पेसल फ्लुइडलाई पेरिकार्डियल फ्लुइड भनेर भन्छौँ। अब त्यो जुन पेरिकार्डियल फ्लुइड जुन छ यसको फङ्सन के त, पेरिकार्डियल फ्लुइडले गर्ने फङ्सनमा पहिलो के त भन्दा यसले हार्टलाई बुएन्सी प्रोभाइड गर्छ होइन, अपथ्रस्ट जस्तो एउटा भयो। अर्को हार्टलाई के गर्छ, नरिसमेन्ट प्रोभाइड गर्ने काम गर्छ। अर्को के गर्छ, हार्ट चाहिँ बिट गर्दाखेरि जुन फ्रिक्सन प्रड्युस हुन्छ फ्रिक्सनलाई रिड्युस गर्ने काम गर्छ, फ्रिक्सनलेस मुभमेन्ट। अर्को हार्टलाई प्रोटेक्सन गर्छ फ्रम एक्सटर्नल मेकानिकल इन्जुरिज भनेर भन्छौँ हामी है। यी सबै काम चाहिँ प्रोटेक्टिभ लेयरको पेरिकार्डियम भनेर भन्छौँ। अब हामी कुरा गरौँ के त भन्दाखेरि एक्सटर्नल स्ट्रक्चर अफ ह्युमन हार्ट। ह्युमन हार्टको एक्सटर्नल स्ट्रक्चर हामी हेर्दाखेरि यो ओभरअल यो फिगर भयो, फिगर पनि हामीले बनाउनु पर्ने हुन्छ। फिगरको बारेमा हामी कुरा गरौँ, यो जुन एक्सटर्नल स्ट्रक्चर छ अब यसमा हामीले झ्याप्प हेर्दाखेरि के देख्छौँ त भन्दाखेरि यसलाई म एक्सप्लेन पनि गर्छु। माथितिर है एन्टेरियर पार्टमा दुईवटा अरिकल हुन्छ, बाहिरबाट हेर्दै अरिकल छुट्टिन्छ, अनि तलतिर चाहिँ भेन्ट्रिकल भयो। चारवटा च्याम्बरमा छुट्याउन सकियो हामीले बाहिरबाट हेर्दा पनि। एकदमै भेन्ट्रिकल चाहिँ मजाले छुटेको चाहिँ हुँदैन, हल्का फुल्का खाल्टो जस्तो सल्कस त्यो चाहिँ हामी देख्न सक्छौँ। अब यो जुन हाम्रो हार्ट छ, हार्टको राइट अरिकलमा के कनेक्टेड हुन्छ त, भेना क्याभाहरू कनेक्टेड हुन्छ। प्री क्याबल जसलाई हामी सुपेरियर भेना क्याभा भन्छौँ भने पोस्ट क्याबल जसलाई हामी इन्फेरियर भेना क्याभा भनेर भन्छौँ, यो राइट अरिकलमै आएर के भएको हुन्छ, जोइन भएको हुन्छ, त्यहीँ ओपन हुन्छ। अब लेफ्ट अरिकलको बारेमा हामी कुरा गर्छौँ भने लेफ्ट अरिकलमा पल्मोनरी भेन्सहरू आएर चाहिँ एट्याच भएको हुन्छ। त्यो पल्मोनरी भेन्स लङ्सबाट आउँछ, प्योर ब्लड चाहिँ लङ्सबाट लेफ्ट अरिकलसम्म ल्याइपुर्याउने काम गर्छ। भने तल भेन्ट्रिकल पार्ट भयो। अब भेन्ट्रिकलसँग चाहिँ के कनेक्टेड हुन्छ त है, राइट भेन्ट्रिकलसँग कनेक्टेड हुन्छ पल्मोनरी आर्ट्री, किनकि पल्मोनरी आर्ट्रीले के गर्छ, डिअक्सिजनेटेड ब्लडलाई लङ्ससम्म सप्लाई गर्ने काम गर्छ। भने लेफ्ट भेन्ट्रिकलसँग कनेक्टेड के हुन्छ, सिस्टेमिक एओर्टा। एओर्टाले के गर्छ त, प्योर ब्लडलाई थ्रु आउट द बडी चाहिँ डिस्ट्रिब्युट गर्ने काम गर्छ। अब यहाँ जुन ब्लडको कुरा गरेँ नि मैले, ब्लडले के गर्छ, सरी हार्टको जुन कुरा गरेँ मैले, हार्टले के गर्छ भन्दा एउटा भाइटल अर्ग्यान भयो हार्ट, एकदमै इम्पोर्टेन्ट काम गर्ने भयो। यति ठुलो काम गर्नको लागि ब्लड पम्पिङ जस्तो काम होइन, त्यो गर्नको लागि इनर्जी त चाहियो यसलाई। अब यो जुन इनर्जी छ यो इनर्जी चाहिँ केले सप्लाई गर्छ त भन्दाखेरि जति पनि प्योर ब्लड यसले डिस्ट्रिब्युट गर्छ नि अल ओभर द बडी, सबभन्दा पहिला 4% प्योर ब्लड चाहिँ आफ्नै वालमा डिस्ट्रिब्युट गर्छ। 4% है आफ्नै वालमा चाहिँ यसले के गर्दो रहेछ त, डिस्ट्रिब्युट गर्दो रहेछ। अनि त्यो वालसम्म पुर्याउने काम कसले गर्छ त भन्दाखेरि कोरोनरी आर्ट्री। कोरोनरी आर्ट्री सप्लाइज प्योर ब्लड टु द वाल अफ हार्ट भनेर हामी भन्छौँ। अब सधैँभरि त्यहाँ प्योर त रहिराख्दैन। अब त्यो जुन जति पनि इम्प्योर हुन्छ नि त्यो हार्टको वालमा, त्यहाँ भएको इम्प्योर ब्लडलाई कलेक्ट फेरि कसले गर्छ, कोरोनरी भेन। तर हामी के एउटा कुरा विचार गरौँ,
त्यो जुन 4% ब्लड डिस्ट्रिब्युट भएको थियो भेन्ट्रिकलहरूमा, हार्टको वरिपरि वालमा, भेन्ट्रिकलको वाल र हार्टको वालमा, अनि त्यो 4% ब्लड त एकदमै फोर्सले आउने भयो नि त, किनकि ब्लडलाई हार्टले पम्प गरेको छ। तर अब रिटर्न ब्याक हुने बेलामा त प्रेसर कम भयो। त्यो रिटर्न ब्याक हुँदाखेरि जुन कम प्रेसर छ, कम प्रेसर भएको थोरै थोरै ब्लड राइट अरिकलमा सिधै जाँदैन। सो सबैभन्दा पहिला एउटा पाउचमा कलेक्ट हुन्छ। त्यो पाउचलाई हामी कोरोनरी साइनस भनेर भन्छौँ। कोरोनरी साइनसमा पहिला कलेक्ट हुन्छ, अनि कोरोनरी साइनस चाहिँ कहाँ ड्रेन हुन्छ त भन्दाखेरि राइट अरिकलमा ड्रेन हुन्छ है। अनि यो जुन एओर्टाको कुरा गर्दा थिएँ मैले, एओर्टा हल्का माथि चढ्छ, यसलाई हामी सुपेरियर एओर्टा भन्छौँ, हल्का आर्क बनाउँछ, अनि हार्टको पछाडिबाट चाहिँ तल झर्छ, त्यसलाई हामी फेरि के भन्छौँ त डिसेन्डिङ एओर्टा भनेर भन्छौँ। एसेन्डिङ एओर्टा र डिसेन्डिङ एओर्टा। यति कुरा चाहिँ केमा आउँछ त भन्दाखेरि एक्सटर्नल स्ट्रक्चर अफ ह्युमन हार्ट। जति पनि कुराहरू मैले गरेँ यो स्लाइडमा चाहिँ हामी देख्न सक्छौँ। प्री क्याबल, पोस्ट क्याबल, पल्मोनरी भेन, अनि कोरोनरी आर्ट्री है। यो जुन अरिकल पार्ट छ, अरिकललाई हामी एट्रियम भनेर पनि भन्छौँ। यो चाहिँ एक्सटर्नल स्ट्रक्चर भयो। अब इक्जामको लागि चाहिँ लङ क्वेसनमा पनि यो सोध्न मिल्छ, इन्टर्नल स्ट्रक्चर अफ ह्युमन हार्ट। ह्युमन हार्ट एउटा एकदमै कम्प्लिकेटेड स्ट्रक्चर हो। यो फिगरमा हामीले देख्न सक्छौँ है। यो पिक्चरमा इन्टर्नली पनि के गरेको छ त भन्दाखेरि हाम्रो हार्टलाई 4वटा च्याम्बरमा डिभाइड गरेको छ। एन्टेरियर टु समहाउ ब्लन्ट च्याम्बर्स, त्यसलाई हामी अरिकल भन्छौँ। राइट अरिकल र लेफ्ट अरिकल, राइट एट्रियम र लेफ्ट एट्रियम पनि भन्न मिल्यो। अनि तलकोलाई चाहिँ हामी भेन्ट्रिकल भन्छौँ, राइट भेन्ट्रिकल र लेफ्ट भेन्ट्रिकल। अब हामी एक्सप्लेन गर्दै गर्दाखेरि कहाँबाट सुरु गरौँ त भन्दाखेरि राइट अरिकलबाट सुरु गरौँ। राइट अरिकलमा दुईवटा ओपनिङ्सहरू छ हेरौँ। एउटा ओपनिङ के छ त भन्दाखेरि ओपनिङ अफ प्री क्याबल। प्री क्याबलले के गर्छ त, जति पनि इम्प्योर ब्लड छ नि, इम्प्योर ब्लडलाई अप्पर रिजनबाट चाहिँ राइट अरिकलसम्म ल्याउने काम गर्छ। अब अप्पर रिजन भनेको के, हेड, नेक अनि 4 लिम्स होइन, हातहरू, त्यहाँबाट चाहिँ इम्प्योर ब्लडलाई के गर्छ त राइट अरिकलमा ल्याउने काम गर्छ। अनि पोस्ट क्याबल, जो जुन इन्फेरियर भेना क्याभा पनि भनेर हामी भन्छौँ, इन्फेरियर भेना क्याभाले के गर्छ त भन्दाखेरि इम्प्योर ब्लडलाई लोवर रिजन अफ द बडी जस्तो गट रिजन अनि लोवर लिम्ब होइन, खुट्टाहरू, त्यहाँबाट चाहिँ ल्याउने काम गर्छ अनि राइट अरिकलमा ल्याउँछ। राइट अरिकलकै बारेमा कुरा गर्दै गर्दा राइट अरिकलमा अलिकति तल हेरौँ, फोसा ओभ्यालिस भनेर एउटा स्ट्रक्चर पाउँछ, जुन चाहिँ के हो त भन्दाखेरि भेस्टिजियल पार्ट अफ ह्युमन हार्ट भनेर हामी भन्न सक्छौँ। ड्युरिङ इम्ब्रियोनिक डेभलपमेन्ट होइन, इम्ब्रियोनिक डेभलपमेन्ट भएर जब हामी फिटसमा कन्भर्ट हुन्छौँ, फिटसमा कन्भर्ट भइसकेपछि हाम्रो यो जुन हार्ट छ, हामी 4 विक्सको चाहिँ है हाम्रो एज हुँदाबाट हाम्रो हार्टको फर्मेसन सुरु हुन्छ, हार्टबिट। त्यहाँबाट 1 महिना है, आमाको पेटमा हामी 1 महिनाको हुँदाबाट चाहिँ हार्टबिट सुरु भयो। त्यसपछि जुन हार्टको प्रोडक्सन हुन्छ नि, हार्टको फर्मेसन हुन्छ, हार्टको फर्मेसन हुँदै गर्दाखेरि पहिला आमाको पेटमा हुँदाखेरि राइट अरिकल र लेफ्ट अरिकलको बिचमा चाहिँ एउटा ग्याप हुन्छ कि, कनेक्सन, पाल हुन्छ। त्यसले गर्दा राइट अरिकल र लेफ्ट अरिकलको ब्लड चाहिँ एकअर्कासँग मिक्स हुन पाउँछ मजाले। तर अब जन्मिने बेलामा, किनकि अब आमाको पेटमा हुँदा त उसलाई खासै फरक पर्दैन त्यस्तो हुँदाखेरि, किनकि बडीमा ब्लडलाई प्युरिफाई गर्ने काम आमाको बडीले नै गर्छ होइन। त्यो बच्चामा प्युरिफाई भएकै ब्लड जाने हो आमाकै पेटबाट, त्यो प्लासेन्टा हुँदै जान्छ। अब जन्मिने बेलामा त के हुन्छ, अब आमाको पेटबाट त बाहिर निस्किनु पऱ्यो। त्यतिखेर त अब फेरि पाल लिएर जन्मियो भने त राइट अरिकल र लेफ्ट अरिकलमा त के हुन्छ त, राइटमा इम्प्योर ब्लड हुन्छ, लेफ्टमा प्योर ब्लड हुन्छ। अब इन्टरमिक्स हुने भयो। त्यही भएर त्यो जुन कनेक्सन थियो अघि, जुन पाल थियो, त्यो चाहिँ फिलअप हुन्छ। तर अघि पहिला पाल थियो है भनेर एउटा डिनोट मात्र गर्नको लागि, रिप्रेजेन्टेसनको लागि एउटा ग्रुप, एउटा खाल्टो चाहिँ रहिरहेको छ। त्यो खाल्टो चाहिँ त्यसको फङ्सन छैन पछि, जस्तो एउटा भेस्टिजियल पार्ट मात्रै हो। यसलाई हामी फोसा ओभ्यालिस भनेर भन्छौँ। अब यसपछि हामी लेफ्ट अरिकलको बारेमा कुरा गरौँ। यो जुन लेफ्ट अरिकल छ, यसमा चाहिँ पल्मोनरी भेन्सको ओपनिङ हुन्छ होइन। त्यो पल्मोनरी भेनले के गर्छ त, प्योर ब्लड चाहिँ लङ्सबाट हार्टमा ल्याउने काम गर्छ। अब हामी तलतिर जाउँ है त, अब भेन्ट्रिकलतिर जाउँ। अब अरिकलको वाल भन्दा भेन्ट्रिकलको वाल ओभियसली के हुन्छ, थिक नै हुन्छ। तर भेन्ट्रिकललाई नै हामी कम्पेयर गर्छौँ भने राइट भेन्ट्रिकलभन्दा लेफ्ट भेन्ट्रिकलको वाल चाहिँ 3 टाइम्स थिक भयो, अझ बढी थिक। रिजन के त, राइट भेन्ट्रिकलले त के गर्छ, इम्प्योर ब्लडलाई लङ्समा पुर्याउँछ। लङ्स त त्यहीँ छ, नजिकै छ, किनकि दुईटै लङ्सको बिचमा हुन्छ, दुईटा लङ्सको बिचमा हार्ट हुन्छ। तर लेफ्ट भेन्ट्रिकलबाट जुन प्योर ब्लड छ, त्यो डिफ्रेन्ट पार्ट्स अफ द बडीमा सर्कुलेट गर्दा ट्रान्सपोर्ट गर्नको लागि जोडले भेन्ट्रिकल चाहिँ कन्ट्र्याक्ट गर्नुपर्ने हुन्छ। त्यो कन्ट्र्याक्ट गर्दाखेरि भेन्ट्रिकलको वाल ड्यामेज नहोस् भनेर चाहिँ यो लेफ्ट भेन्ट्रिकलको वाल चाहिँ के हुन्छ त, राइट भेन्ट्रिकल भन्दा नै त्यसको भन्दा नि बाक्लो हुन्छ है। अब हामी भेन्ट्रिकलको बारेमा कुरा गर्दैछौँ भने दुईवटा भेन्ट्रिकलको बिचमा एउटा मस्कुलर सेप्टम भनेर हुन्छ, इन्टर भेन्ट्रिकुलर सेप्टम,
यो सेप्टमले चाहिँ राइट भेन्ट्रिकललाई लेफ्ट भेन्ट्रिकलसँग छुट्याउँछ ताकि प्योर र इम्प्योर ब्लड चाहिँ इन्टरमिक्स नहोस्। अब हामी वालकै बारेमा कुरा गरौँ फर्दर। यो जुन भेन्ट्रिकलको वाल छ नि, वाल 3वटा लेयर मिलेर बनेको हुन्छ। बाहिरको लेयरलाई हामी इपिकार्डियम भन्छौँ, बिचकोलाई मायोकार्डियम, भने भित्रकोलाई हामी के भन्छौँ त इन्डोकार्डियम भनेर भन्छौँ। अब यो जुन भित्रको लेयर छ इन्डोकार्डियम, यो चाहिँ एउटा फिङ्गर लाइक प्रोसेसमा चाहिँ के हुन्छ त भन्दाखेरि मोडिफाई भएको हुन्छ। फिङ्गर लाइक प्रोसेसलाई चाहिँ हामी के भन्छौँ त कोलुम्नी कार्नी भनेर भन्छौँ। फिङ्गर लाइक प्रोसेस कोलुम्नी कार्नी। अब त्यो जुन कोलुम्नी कार्नी छ त्यसको फङ्सन चाहिँ के त? कोलुम्नी कार्नी भन्दा माथि चाहिँ के हुन्छ त प्यापिलरी मसल हुन्छ। कोलुम्नी कार्नीको फङ्सन प्यापिलरी मसल बनाउने। अब प्यापिलरी मसलको फङ्सन चाहिँ के त? प्यापिलरी मसलको फङ्सन चाहिँ के त भन्दाखेरि प्यापिलरी मसलले फाइबर लाइक स्ट्रक्चर बनाउँछ। त्यहाँ वेब जस्तो या थ्रेड जस्तो हामी देख्न सक्छौँ। त्यो हो कर्डी टेन्डिनी है, कर्डी टेन्डिनी। सो इन्डोकार्डियमले के गर्यो? कोलुम्नी कार्नी बनायो। कोलुम्नी कार्नीले प्यापिलरी मसल बनायो। प्यापिलरी मसलले कर्डी टेन्डिनी बनायो। अब कर्डी टेन्डिनीको काम चाहिँ के त? कर्डी टेन्डिनी तल प्यापिलरी मसलसँग एट्याच हुन्छ भने माथि चाहिँ भल्भहरूसँग गएर एट्याच हुन्छ, जस्तो ट्राइकस्पिड भल्भ र बाइकस्पिड भल्भसँग एट्याच हुन्छ। सो त्यो कर्डी टेन्डिनले के गर्छ? भल्भलाई तल खुल्न दिन्छ, माथि यदि खुल्न खोज्यो भने रोक्ने काम गर्छ, पकडेर राख्ने काम। किनकि अरिकलबाट भेन्ट्रिकलमा ब्लड आउने हो। अब भेन्ट्रिकल पम्प गर्दाखेरि त्यो भल्भ अरिकलतिर खुल्न त खोज्छ तर खुल्न दिनु चाहिँ भएन नि, होइन? त्यही भएर खुल्न नदिनको लागि चाहिँ भल्भलाई पकडेर राख्ने काम कसको त? कर्डी टेन्डिनीको काम भयो। अब कर्डी टेन्डिनीको पनि हामीले कुरा गरेर सकायौँ भने अब जति पनि इम्प्योर ब्लड थियो त्यो राइट भेन्ट्रिकलबाट पल्मोनरी आर्ट्री है, त्यो हुँदै चाहिँ लङ्समा जाने काम गर्छ। पल्मोनरी आर्ट्रीको पनि 2टा ब्रान्च, राइट र लेफ्ट ब्रान्च। लेफ्ट ब्रान्चले लेफ्ट लङमा पुऱ्याउँछ भने राइट ब्रान्चले राइट ब्रान्चमा पुऱ्याउँछ। अनि जति पनि प्युरिफाई भएको ब्लड हुन्छ त्यो प्युरिफाई भएको ब्लड पनि पल्मोनरी भेनको थ्रु राइट ब्रान्च अफ पल्मोनरी भेन र लेफ्ट ब्रान्च अफ पल्मोनरी भेन गर्दै कहाँ आउँछ त भन्दाखेरि लेफ्ट अरिकलमा आउँछ। अब यसपछि हामी यो त डिफ्रेन्ट स्ट्रक्चरहरू भयो है, यहाँ यी कुराहरू गरिएको छ। अब यसपछि चाहिँ के भन्छ त भन्दाखेरि भल्भको कुरा गरौँ हामी है। भल्भ चाहिँ टोटल 4वटा टाइपको भल्भ हुन्छ है। टोटल चाहिँ 4वटा टाइपको भल्भ हाम्रो बडीमा। एउटा बाइकस्पिड भल्भ भन्छ जसलाई हामी माइट्रल भल्भ भनेर नि भन्छौँ। माइट्रल नाम चाहिँ कसरी रह्यो त भन्दा एउटा सेनेटरको ट्रिब्युट हो। सेनेटर बिशप माइट्रल भन्ने सेनेटर थिए। ती सेनेटरले 2वटा लोब भएको टोपी लगाउँथे। तिनकै टोपीसँग त्यो चाहिँ टोपीको लोबसँग चाहिँ रिजेम्बल भएर बाइकस्पिड मतलब 2वटा कस्प्स भएको, मतलब 2वटा मस्कुलर फोल्ड भएको, होइन? त्यो 2वटा मस्कुलर फोल्ड भएको हुनाले त्यसलाई हामी बाइकस्पिड भल्भ भन्छौँ। यो चाहिँ राइट भन्दा नि लेफ्ट है, यो चाहिँ लेफ्ट अरिकल र लेफ्ट भेन्ट्रिकलको बिचमा पाउँछ है। अनि यसले के गर्छ त ब्लडलाई लेफ्ट अरिकलबाट भेन्ट्रिकलसम्म आउन दिन्छ। सो प्योर ब्लडलाई गार्ड गर्ने काम गर्छ। अब अर्को छ ट्राइकस्पिड भल्भ। 3वटा मस्कुलर फ्ल्यापले बनेको हुन्छ। यो चाहिँ राइट अरिकल र राइट भेन्ट्रिकलको बिचमा पाउँछ भनेपछि यसले के गर्छ? इम्प्योर ब्लडलाई राइट अरिकलदेखि चाहिँ राइट भेन्ट्रिकलसम्म चाहिँ के गर्छ त भन्दाखेरि गाइड गर्ने काम गर्छ। अब कर्डी टेन्डिनी तल प्यापिलरी मसलसँग एट्याच हुने भयो, माथि चाहिँ भल्भसँग एट्याच हुने भयो। अनि त्यही कर्डी टेन्डिनीले भल्भलाई तल चाहिँ खुल्न दिन्छ, माथि चाहिँ खुल्न दिँदैन। कर्डी टेन्डिनीले त्यो रोक्ने काम गर्छ। यो ट्राइकस्पिड भल्भ। अब सेमिलुनार भल्भको कुरा गरौँ है त। सेमिलुनार भल्भ चाहिँ कहाँ हुन्छ त भन्दा यो खासमा सेमिलुनार भल्भ भनेको पनि ट्राइकस्पिड भल्भ नै हो, यसरी बुझौँ। अब यसलाई चाहिँ किन फेरि ट्राइकस्पिड भल्भ नबनेको? किनकि अगाडि नै माथि ट्राइकस्पिड भन्ने वर्ड आइसक्यो, कन्फ्युजन हुन्छ। त्यही भएर यसलाई हामी ट्राइकस्पिड भल्भ भनेर चाहिँ भन्दैनौँ। जस्ट यसको सेपको आधारमा, होइन, हाफ मुन जस्तो सेप भएको हुनाले सेमिलुनार भल्भ भनेर भन्छौँ। हुन चाहिँ यो पनि के हो त ट्राइकस्पिड भल्भ नै हो, यसरी बुझौँ। सेमिलुनार भल्भ पनि 2 टाइपको हुन्छ। एउटा पल्मोनरी आर्ट्री जुन छ, पल्मोनरी आर्ट्री यसको ओपनिङमा हुन्छ जसलाई हामी आर्टेरियल और पल्मोनरी भल्भ भन्छौँ भने अर्को सिस्टमिक एओर्टाको ओपनिङमा हुन्छ जसलाई हामी के भन्छौँ? एओर्टिक भल्भ भनेर भन्छौँ। यो सेमिलुनार भल्भ है। यिनीहरूले के गर्छ त ब्लडलाई गाइड गर्छ। पल्मोनरी भल्भले राइट भेन्ट्रिकलबाट पल्मोनरी आर्ट्रीतिर गएको ब्लडलाई गाइड गर्छ भने यो जुन एओर्टिक भल्भ छ, एओर्टिक भल्भले चाहिँ लेफ्ट भेन्ट्रिकलबाट यो जुन एओर्टा छ एओर्टातिर गएको ब्लडलाई चाहिँ के गर्छ त गाइड गर्ने काम गर्छ, प्योर ब्लडलाई। यो सेमिलुनार भल्भ। अब आउँछ अर्को यो अस्टेचियन भल्भ भन्छ। अस्टेचियन भल्भ भन्ने सायद यहाँ मिसिङ रहेछ। अस्टेचियन भल्भ कहाँ हुन्छ त भने यो पोस्ट क्याबल जुन छ नि, इन्फेरियर भेना क्याभा,
इन्फेरियर भेना कापाको ओपनिङमा हुन्छ। अब सुपेरियर भेना कापाको ओपनिङमा चाहिँ किन भल्भ छैन भन्दा सुपेरियर भेना कापाले त माथि अप्पर रिजनबाट इम्प्योर ब्लडलाई ल्याउँछ। सो वर्क डन टु द ग्राभिटी, अब ग्राभिटीले त्यसमा हेल्प गरिराखेको हुन्छ। तर लोवर रिजनबाट इम्प्योर ब्लडलाई हार्टसम्म ल्याउने भनेको त वर्क डन एगेन्स्ट द ग्राभिटी हो। सो त्यहाँ चाहिँ एउटा अटोमेटिकली प्रेसर चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। त्यही भएर त्यो अटोमेटिकली प्रेसरलाई क्रिएट गर्नको लागि चाहिँ इन्फेरियर भेना कापामा के हुन्छ त भन्दाखेरि भल्भ हुन्छ। त्यो इन्फेरियर भेना कापाको ओपनिङ जुन छ नि राइट अरिकलमा, त्यो ओपनिङमा एउटा भल्भ हुन्छ, त्यसलाई हामी भन्छौँ अस्टेचियन भल्भ। त्यसपछि अर्को यहाँ भल्भ आउँछ थिबासियन भल्भ। थिबासियन भल्भ भनेको के त भन्दा अघि जुन मैले कोरोनरी साइनसको बारेमा कुरा गरेको थिएँ, कोरोनरी भेनले जुन इम्प्योर ब्लड छ डाइरेक्ट राइट अरिकललाई दिँदैन, एउटा पाउच जस्तोमा चाहिँ त्यो स्टोर भएर बस्छ केही टाइमको लागि, त्यसलाई कोरोनरी साइनस भन्छौँ। त्यही कोरोनरी साइनसको जुन राइट अरिकलमा ओपनिङ हुन्छ त्यो ओपनिङमा चाहिँ अर्को एउटा भल्भ भयो। त्यो भल्भलाई चाहिँ हामी के भन्छौँ थिबासियन भल्भ भनेर भन्छौँ है त। यसपछि हामी अब वर्किङ मेकानिजमको बारेमा कुरा गरौँ। वर्किङ मेकानिजम है, यति चाहिँ लङ क्वेसनमा आयो भने वर्किङ मेकानिजमसम्म हामीले चाहिँ गर्नुपर्ने हुन्छ। वर्किङ मेकानिजम भनेको के त भन्दाखेरि हाम्रो हार्टले कसरी काम गर्छ भने हो। अब सुनौ, हाम्रो हार्टले गर्ने काम भनेको के त, त्यही त हो नि, बिट हो होइन। हार्ट बिट गर्दाखेरि कहिले के गर्छ, कन्ट्र्याक्ट गर्छ, फेरि के गर्छ, रिल्याक्स गर्छ। कन्ट्र्याक्सन र रिल्याक्सेसन हुने हो। सबभन्दा पहिला कन्ट्र्याक्सन फेजलाई हामी सिस्टोल भनेर भन्छौँ भने अर्को रिल्याक्सेसन फेज, त्यसलाई हामी डायस्टोल भन्छौँ। सो कन्ट्र्याक्सन हुँदाखेरि पनि सबभन्दा पहिला अरिकल कन्ट्र्याक्ट हुन्छ, सो अरिकुलर सिस्टोल। त्यसपछि भेन्ट्रिकल कन्ट्र्याक्ट हुन्छ, भेन्ट्रिकुलर सिस्टोल। अनि दुइटै के हुन्छ त रिल्याक्स हुन्छ, त्यसलाई हामी के भन्छौँ जोइन्ट डायस्टोल भनेर भन्छौँ। अरिकुलर सिस्टोल, भेन्ट्रिकुलर सिस्टोल अनि जोइन्ट डायस्टोल, यसरी कुरा बुझौँ। अब अरिकुलर सिस्टोल हुँदा के हुन्छ, दुईवटै राइट र लेफ्ट अरिकल कन्ट्र्याक्ट गर्छ अनि राइट अरिकलमा भएको इम्प्योर ब्लड राइट भेन्ट्रिकलमा आउँछ, लेफ्ट अरिकलमा भएको प्योर ब्लड लेफ्ट भेन्ट्रिकलमा आउँछ। अनि यसलाई गाइड गर्ने काम चाहिँ कसले गर्छ त भन्दा राइट अरिकलबाट राइट भेन्ट्रिकलमा ट्राइकस्पिड भल्भले अनि लेफ्ट अरिकलबाट लेफ्ट भेन्ट्रिकलमा चाहिँ बाइकस्पिड भल्भले गाइड गर्ने काम गर्छ। अब यो हुनको लागि चाहिँ टोटल कति टाइम लाग्छ त, यहाँ स्लाइडमा चाहिँ 0.3 सेकेन्ड लेखेको रहेछ। अरिकल कन्ट्र्याक्ट हुनको लागि 0.1 सेकेन्ड टाइम लाग्छ, 0.1 सेकेन्ड टाइम है त। यसमा चाहिँ अरिकुलर सिस्टोल हुन्छ। अब भेन्ट्रिकुलर सिस्टोल, भेन्ट्रिकुलर सिस्टोलमा के त भन्दाखेरि जति पनि प्योर र इम्प्योर ब्लड भेन्ट्रिकलमा आइसकेका थिए, अब भेन्ट्रिकलमा आएको ब्लड के हुनु पऱ्यो, पम्प हुनु पऱ्यो। राइट भेन्ट्रिकलले पम्प गरेर पल्मोनरी आर्ट्री हुँदै लङ्समा लान्छ भने लेफ्ट भेन्ट्रिकलले पम्प गरेर चाहिँ एउटा हुँदै कहाँ लान्छ त डिफ्रेन्ट पार्ट्स अफ द बडीमा लान्छ। त्यसरी लानको लागि त कति टाइम लाग्छ, यसको लागि चाहिँ 0.3 सेकेन्ड जति टाइम लाग्छ है। यतिखेर भेन्ट्रिकल कन्ट्र्याक्ट हुन्छ। 0.1 सेकेन्ड अरिकुलर सिस्टोल, 0.3 सेकेन्ड चाहिँ भेन्ट्रिकुलर सिस्टोल। यसपछि जुन थर्ड छ यसलाई हामी के भन्छौँ त जोइन्ट डायस्टोल भनेर भन्छौँ। जोइन्ट डायस्टोल भनेको दुइटै अब मजाले बसेर रिल्याक्स गर्ने हो। अरिकल पनि रिल्याक्स गर्छ, भेन्ट्रिकल पनि रिल्याक्स गर्छ। तर यतिखेर के छ त भन्दाखेरि हाम्रो हार्ट किन थाक्दैन भन्दा यसले काम मात्र गर्दैन कि रिल्याक्स पनि गर्छ। काम गर्नलाई 0.4 सेकेन्ड लगाउँछ भने रिल्याक्स गर्नलाई 0.4 सेकेन्ड, टोटल 0.8 सेकेन्डमा चाहिँ हाम्रो हार्ट चाहिँ बिट गर्छ। 0.8 सेकेन्ड लाग्छ एकचोटि बिट गर्नलाई। त्यही भएर 1 मिनटसम्ममा 72 टाइम्स अबाउट भनेर भन्छौँ। हुन त एउटा रेन्ज दिएको छ 60 to 72 टाइम्स पर मिनट भन्छ, तर 72 टाइम्स चाहिँ एउटा के छ त एउटा एभरेज भनौँ न अबाउट, त्यसमा चाहिँ हार्ट बिट हुने भयो 1 मिनटमा है। 72 टाइम्स चाहिँ एउटा रेन्ज हो। हुन त 60 to 72 भनेर भन्छ है त। अब यो जोइन्ट डायस्टोल हुँदै गर्दा के हुन्छ त भन्दा भन्नलाई त हामी अरिकल र भेन्ट्रिकल दुइटै रिल्याक्स गर्छ भनेर भन्छौँ, तर यतिखेर अरिकलमा चाहिँ ब्लड फिलअप भइराखेको हुन्छ। जस्तो राइट अरिकलमा भेना कापाले ल्याउँछ ब्लड इम्प्योर भने लेफ्ट अरिकलमा चाहिँ पल्मोनरी भेनले प्योर ब्लड ल्याएर फिलअप गरिराखेको हुन्छ। यो हुनको लागि 0.4 सेकेन्ड। अब 1 मिनटमा लगभग 72 टाइम्स चाहिँ हाम्रो हार्ट बिट गर्ने भयो। कहिलेकाहीँ के भइदिन्छ, हार्ट बिट फास्ट पनि हुनसक्छ, कम पनि हुनसक्छ। कहिलेकाहीँ हुनु त नर्मल नै भयो, तर कन्टिन्युअसली हार्ट बिट फास्ट भइराख्यो वा कम भइराख्यो भने त्यो चाहिँ एबनर्मालिटी हो हाम्रो हार्टको। जस्तो कहिलेकाहीँ 100 भन्दा बढी भइदिन सक्छ, त्यसलाई हामी भन्छौँ ट्याकिकार्डिया भनेर भन्छौँ पर मिनट होइन त। अनि पर मिनट 60 भन्दा कम भइदियो भने चाहिँ हामीले ब्राडिकार्डिया भनेर भन्छौँ। ल यतिसम्म चाहिँ हामीले के को बारेमा कुरा गर्यौँ त वर्किङ मेकानिजम अफ ह्युमन हार्ट। यो पार्ट 1 मा चाहिँ हामीले वर्किङ मेकानिजम अफ ह्युमन हार्टसम्म सघाउँछौँ। ल थ्याङ्क यू।